पोखराका व्यवसायीहरूसँग सरकार साथमै छ, पोखरावासीहरूसँग सरकार साथमै छ, होटल र रेस्टुरेन्ट व्यवसायीसँग सरकार साथै छ, लगानीकर्ता कर्मचारी मजदुरको साथमा सरकार छ। त्यही कुरा जनाउन सङ्केत दिन म आएको। अनि पूर्वका साथीहरूले भन्नुभएको छ कि म चाहन्छु देशका विभिन्न भूभागहरूमा 24 घन्टै रेस्टुरेन्ट खुलोस्। अघि पनि यहाँ कुरा उठेको छ हैन, खुलोस् भन्ने म चाहन्छु। त्यसका लागि मलाई सहयोग चाहिन्छ स्थानीय सरकार, आम दाजुभाइ दिदीबहिनीहरू। गृह मन्त्रालयमा सहसचिव फणेन्द्र पोखरेलको संयोजकत्वमा एउटा कार्यदल हामीले बनाएको थियौँ। पोखराबाट पनि साथीहरूलाई राखेका थियौँ। मिटिङमा जानुभयो कि जानु भएन? जानु भएन, मिटिङमै जानु भएन। त्यति संयोग परेन। अब यो कुरा यहाँ भने साथीहरूले नेताहरूले त्यो कार्यदलमा भन्ने मलाई सजिलो हुन्थ्यो नि। अब त्यहाँ अब खोल्ने तर्खरमै छौँ हामी। तर त्यहाँका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले बासीहरूले के भन्नुभएको छ भने रातभरि चाहिँ नि ठुल्ठुला यो साउन्ड बक्समा आवाज आयो भने हामी कसरी सुत्ने हो? हामी निन्द्राका रोगीहरूले के गर्ने हो? औषधि खाएर सुत्नुपर्नेले के होला? बिरामीले के होला? बुढापाकाले के होला? त्यस कारणले स्थानीय जनप्रतिनिधिहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई तपाईहरुले मनाउनुहोस्। म चाहिँ 24 घन्टै होटल रेस्टुरेन्ट खोल्नको लागि म तयार छु र म यहाँको प्रहरी प्रशासनलाई निर्देशन दिन चाहन्छु। होटल रेस्टुरेन्टहरूमा गएर पुलिस प्रशासनले सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। आजभन्दा करिब 4-5 वर्ष अगाडि विश्वविद्यालयका प्राध्यापकहरूको एउटा मिटिङ थियो दरबार मार्गको रेस्टुरेन्ट नाङ्लो होइन, बेकरी चौकमा। त्यहाँ माथि गएर हामी मोमो, सिजलर, चाउमिन यसरी के खाइरहेको थियौँ होइन। एकछिनमै त्यहाँको म्यानेजर आएर के भन्नु पऱ्यो, अब त होटल बन्द हुन थाल्यो सर, अब अर्डर त बन्द भइसक्यो भन्छ। ठिकै छ। त्यही पनि हामी गफ गर्दै विश्वविद्यालयको गफ, प्राज्ञिक गफ, मुलुकको गफ, समाजको यस्तै त हो नि। अनि तल झर्ने बेलामा त अगाडि गेट बन्द छ, अगाडि गेट बन्द भइसक्यो रेस्टुरेन्ट। अनि अगाडि गेट बन्द भइसक्यो, कताबाट जाने त भन्दा पछाडि गेट त खुलै छ सर भन्दा। आउँदाखेरि अगाडिबाट आएको थियौँ होइन, त्यो समय थियो बाटो। पछि फर्किने बेला त पछाडिको चाहिँ गेटबाट खोल्दाखेरि त धन्नै त्यहाँ चाहिँ हिलोमा जुत्ता डुबेको थियो। अनि मैले मनमा नै भनेको थिएँ अब सरकार बन्ने बेलामा मेरो अलि मन खाएको मान्छे, अलि साथी, सल्लाह मानिदिने मान्छे गृहमन्त्री भयो भने यो पछाडिको ढोकाबाट बन्द, पछाडिको ढोकाबाट निष्कासन भएर निक्लिने यो प्रक्रियालाई बन्द गरिदिन्छु भनेको थिएँ कि मैले। अहिले त म आफै गृहमन्त्री छु होइन। त्यस कारणले पुलिसको डिआई साहब हुनुहुन्छ होला यहाँ। पोखराका कुनै पनि रेस्टुरेन्टमा अगाडिको ढोकाबाट होइन कि पछाडिको ढोकाबाट निक्लिने जुन प्रबन्ध छ त्यसलाई बन्द गर्नुहोस् र अगाडिबाट निक्लिदिनु। रेस्टुरेन्ट र होटललाई बन्द गर्न तपाईँहरू जाने होइन। त्यहाँको शान्ति सुरक्षा खलल भयो। होटलका मजदुर, कर्मचारी र लगानीकर्तामाथि चाहिँ अभद्र व्यवहार भयो। जहाँ उनीहरूलाई सुरक्षाको दरकार भयो या त्यहाँ बस्ने कस्टमरलाई सुरक्षाको आवश्यक भयो भने प्रहरी पुग्नु होला। होटल रेस्टुरेन्टमा गएर कृपया हाम्रा पुलिस साथीहरूले उहाँहरूलाई चाहिँ दुःख दिने या त्यसलाई जबरजस्ती बन्द गराउने काम नगर्नु होला भनेर म आग्रह गर्न चाहन्छु। किनकि पुलिस प्रशासन पनि हाम्रो समाजकै एउटा अभिन्न अङ्ग हो। अहिले नेपाल प्रहरीको नियमावली पास भएको छ नेपाल सरकारले।
क्याबिनेटको समितिले हिजो पास गरेको छ र परिसरको लागि हामीले 5 तहमा वर्गीकृत गरेर उनीहरूको पनि वृत्ति विकास हुने। सिपाहीबाट हल्दार बनाउनै गाह्रो छ उहाँहरूलाई, त्यस कारणले सहायक हल्दारको पद क्रिएट गरिदिएको छ। सहीबाट इन्सपेक्टर बनाउन गाह्रो छ, धेरै समय लाग्दो रहेछ। त्यस कारणले सिनियर के अरे यो वरिष्ठ चाहिने सही होइन, जसले चाहिँ 3वटा स्टार लगाएर हिँड्न पाउनु। त्यस कारणले निम्न तहका जवान हल्दार र जुनियर अफसरहरूको पनि वृद्धि विकास होस्, त्यतापट्टि सरकार प्रतिबद्ध छ। म देशभरि नै शान्ति सुरक्षालाई खटिरहेका प्रहरी जवानहरूलाई, प्रहरी अधिकृतहरूलाई धन्यवाद दिन चाहन्छु। बडो सीमित साधन र स्रोतका बावजुद पनि उहाँहरूले मुलुकको शान्ति सुरक्षा र राष्ट्रियताको जगेर्ना र जनताको सुरक्षाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पार्लियामेन्टले नयाँ विधेयक ल्यायो, नयाँ नीति र कानुन बनाउन थाल्यो। यहाँ नेताहरूले हामीले यहाँ बोल्यौँ, जनतालाई चित्त बुझेन भने त्यसको पहिलो निशाना को हुन्छ भन्दाखेरि बीच सडकको चौराहामा बसेर ट्राफिक व्यवस्थापन गरेर सिटी फुकिराखेका एउटा ट्राफिक सिपाही हुन्छ। किन उसले वर्दी लगाएर आउँछ, त्यसको प्रहरीको वर्दी लगाइरहेको हुन्छ। अब ढुङ्गा मुढा गर्दा उही पर्छ अगाडि। त्यसले गर्दाखेरि सुरक्षा निकायका प्रहरी जवानदेखि अधिकृतहरू मुलुकको सुरक्षाका लागि सबैभन्दा संवेदनशील जिम्मेवारीमा हुनुहुन्छ। तथापि सुरक्षा निकायले पनि आम नागरिकलाई सम्मान गर्ने, जनता र उद्योगी व्यवसायी र उद्यमशील नागरिकहरूलाई सम्मान गर्ने र उद्योग धन्दा राम्रो चलोस्, बन्द व्यापार राम्रो चलोस्, उहाँहरूले चाहिँ नि क्रिएसन गर्नुहोस्, आम्दानी गर्नुहोस्, सरकारलाई ट्याक्स बुझाउनुहोस्, त्यो ट्याक्सबाट हाम्रो पनि सुविधा बढ्छ भन्ने मानसिकतामा सकारात्मक ढङ्गले आम उद्योगी व्यवसायीले, आम दाजुभाइ दिदीबहिनीहरूले सुरक्षा निकायका प्रति पनि अझै बढ्ता मैत्री भाव र सुरक्षा निकायले पनि उद्योगी र व्यवसायका प्रति मैत्री भाव राख्न जरुरी छँदैछ। त्यो तर मुस्कान सहितको प्रहरी मात्रै होइन कि सम्मान सहितको प्रहरी अहिले चाहिँ नि हाम्रो सङ्कल्प छ। सबैले सबैलाई सम्मान गर्ने खालको, त्यहाँले यो रेस्टुरेन्टलाई 24 घण्टा नै खोल्न दिने खालको प्रबन्ध यो पोखराबाटै होस् भन्ने मेरो चाहना। त्यसमा तपाईँहरूको सबभन्दा ठुलो सहयोग। अब तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ? ठाउँ तपाईँहरूले छुट्याइदिनुहोस्, ठाउँ छुट्याइदिनु र त्यहाँका नजिकका अब दाजुभाइ दिदीबहिनीहरूले त्यो कुरामा अवरोध नगरौँ। यो गृहमन्त्री कस्तो रहेछ, 24 घण्टा चाहिँ नि यहाँ रेस्टुरेन्ट खोल्न दियो र हाम्रो निधै गायब पारिदियो भन्ने नहोस् होइन। होलाले निधै गायब पारिदियो हाम्रो भन्ने नहोस् र उद्योगी व्यवसायिकता प्रति मैत्रीपूर्ण रहेछ भन्ने खालको इम्प्रेसनका साथै त्यहाँका आम नागरिकहरूलाई नकारात्मक सन्देश जाने अवस्थितिको निर्माण हुने नभयो भने जहाँ जहाँ त्यस्तो हुन्छ त्यसको फाइन्ड आउट तपाईँहरूले गरिदिनुहोस्। ल कास्की जिल्ला पोखरा महानगरपालिका है, यहाँ लेखनाथ पनि पोखरै भइसक्यो अहिले। अब यी कहाँ कहाँ चाहिँ तपाईँलाई अब 24 आवर ओपन रेस्टुरेन्टहरू चलाउने त्यो तपाईँहरूले तय गर्नुहोस्। र मेरो एउटा मात्रै तपाईँहरूलाई आग्रह छ, ती रेस्टुरेन्टहरू सबभर ट्याक्स पेयर हुन्, करको दायराभित्र भएका रेस्टुरेन्टहरू। त्यस कारण तपाईँहरूले बोलाउँदाखेरि सरकार तपाईँहरू कहाँ पुग्छ, हाजिर हुन्छ तपाईँहरूकै सुरक्षाको लागि। त्यो खालको प्रबन्ध गर्न सकियो, त्यो खालको कामको सुरुवात गर्न सक्यो भने मैले चाहिँ बडो सन्तोष मान्नेछु आफैलाई।
त्यहाँले यो तपाईँहरूले पनि भन्नुभएको छ अहिले होइन, मैले पनि भनिरहेको छु। अब सरकारलाई तपाईँहरूले यसमा सहयोग गर्नु, त्यो खालको प्रबन्ध होस्। प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो हुनुहुन्छ होइन, तपाईँले अविलम्बै होटल रेस्टुरेन्ट व्यवसायीहरूको रेवन भन्नुभएको छ लगायत अरू पनि फेरि संस्था होला होइन, एउटा मिटिङको आयोजना गरिदिनुहोस्। सरकारले दिने अथोरिटी तपाईँलाई दिन्छ र कास्की जिल्लामा पोखरा महानगरपालिकामा कहाँ कहाँ निरन्तर सेवा दिन सकिन्छ त्यस्तो खालको ठाउँहरूको छनौट गरेर, अब चारैतिर भन्नुभयो भने त सुरक्षा उपलब्ध गराउन गाह्रो होला, तर तपाईँहरूले केही ठाउँ तोक्नुभयो भने नभएदेखि अहिले तत्कालका लागि खुल्ला नगरे तापनि एउटा ट्रायलका लागि परीक्षणका लागि पनि चलाउन सकिन्छ होइन, सकिन्छ। त्यस कारणले प्रमुख जिल्ला अधिकारीलाई यो मेरो निर्देशन छ, तपाईँले अविलम्बै एउटा मिटिङ राखिदिनुहोस् र परीक्षण गरेर हेरौँ। अब संसारभरि छ, अब नेपालको पोखरा संसारको एउटा डेस्टिनेसनभित्र पर्छ, त्यहाँले पोखरामा चाहिँ हामीले केही थप कुराहरू गरौँ पर्यटन व्यवसायीहरूको गतिशीलताका लागि। तपाईँहरू गतिशील हुनुभयो भने रोजगारी पनि वृद्धि हुन्छ। खालि रोजगारी मात्रै वृद्धि हुने होइन, कृषिजन्य उत्पादन पनि तपाईँहरूले बिक्री गर्नुहुन्छ। त्यसले गर्दा यसले यो क्षेत्रकै गतिशीलतालाई बढाउँछ र नेपालकै पर्यटन व्यवसाय, रेस्टुरेन्ट व्यवसाय र आर्थिक गतिशीलतामा एउटा उल्लेखनीय बाटो निर्माण गर्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छ। त्यो कामका लागि सबैले सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र त्यसको साथसाथै अब कोरोना महामारीका कारणले संसारभरिका अर्थतन्त्र अत्यन्तै धीमा गतिमा अगाडि बढिरहेका छ। त्यसले उद्योगी, व्यवसायी, लगानीकर्ता र आम नागरिकलाई समेत पनि गम्भीर प्रभाव पारेको छ। शिक्षक, कर्मचारी, निजी क्षेत्रका कर्मचारीहरू, सायद वित्तीय संस्था र ब्याङ्कहरू पनि त्यसको चाहिँ नि गम्भीर प्रभावमा हुनुहुन्छ होला, किनकि उहाँले लगानी गरेका उद्योगी र व्यवसायीहरूले आम्दानी गर्न नसकेपछि समयमा प्याज किस्ता तिर्न गाह्रो भइरहेको होला। र हामी सबैले भनेको यो महामारीका समयमा कृषक, श्रमिक, आम नागरिक, खास गरेर पर्यटन व्यवसायी, अब त्यस्तै यो के भन्छ मनोरञ्जनात्मक व्यवसाय, चलचित्रकर्मीहरू, सिनेमा हलका मालिकहरू या ब्याङ्केट, सबैको लगानी असाध्यै जोखिममै छ। त्यसमा कसरी हामीले चाहिँ उहाँलाई राहत दिने, उहाँहरूको उद्योग धन्दालाई कसरी बचाउने, व्यवसायलाई कसरी बचाउने, यो सरकारको दायित्व र त्यसका लागि सरकारसँग पनि पर्याप्त चाहिँ फेरि बजेट चाहियो, किनकि जनताको आम्दानी घट्यो भने सरकारको पनि आम्दानी घट्छ। तथापि सरकारले हाम्रो यो दायित्व होइन भनेर हामीले पन्छिन पाइँदैन। सरकारमा रहँदाखेरि पनि र नरहँदा पनि पन्छिन पाइँदैन। सरकार भनेको निरन्तरता, हामी राज्यकै एउटा अङ्ग हो। यहाँले यसलाई कसरी सम्बोधन गर्ने, सरकारले कस्तो खालको नीति बनाइदिने, त्यसको लागि गम्भीरतापूर्वक बहस गरौँ। यो बहस गर्नका लागि पहिला प्रतिनिधि सभा या सङ्घीय सदन खुला पनि हुनु पर्यो। अब जनप्रतिनिधिहरू जानुहुन्छ त्यहाँ बोल्नै पाउनुहुन्न। सरकारले सल्लाह सुझाव जनप्रतिनिधिको माग्न खोज्छ, त्यहाँ हाउसै चल्न पाउँदैन। नयाँ चाहिँ नि विधेयकहरू ल्याउनु पर्यो, नयाँ ऐन बनाउनु पर्यो, कानुन तर्जुमा गर्नु पर्यो। अब सदन सुचारू छैन। त्यहाँले हाम्रो आग्रह छ
नेपालका सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, खास गरेर संविधानलाई स्वीकार गर्नुभएका दलहरू, निर्वाचनमा सहभागी हुनुभएका दलहरू, अझै बेला बेलामा सरकारमा समेत सामेल भएर सरकारको नेतृत्व गर्नुभएका दलका नेता प्रतिनिधि साथीहरूलाई म आग्रह गर्न चाहन्छु, मुलुकको समस्याका प्रति, जनताको समस्याका प्रति हामी संवेदनशील बनौँ, सदनलाई सुचारू गराउँ र जनताको चाहना अनुसार, समयको माग अनुसार, परिस्थितिको गम्भीरता र संवेदनशीलतालाई बुझेर नीतिहरूको तर्जुमा गरौँ र ती नीतिहरूलाई सरकार कार्यान्वयन गर्न प्रतिबद्ध रहन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रवर्धन, लोक दोहोरी प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन कन्सर्ट, डुङ्गा दौड, व्हिलचेयर दौड, वेटर रेस, टग अफ वार जस्ता प्रतियोगितात्मक कार्यक्रम पनि महोत्सवका आकर्षण रहने म यहाँ अवगत गराउँछु। महोत्सव अवलोकनमा आउनेहरूको सहजका लागि रात्रिकालीन बसको सेवा पनि व्यवस्था गरिएको छ। आज पोखरा महोत्सव 23औं संस्करणसम्म आइपुग्दा स्थानीय प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार तथा नेपाल पर्यटन बोर्ड लगायत सामान्य स्थानीय जनता तथा व्यवसायी मित्रहरूले, हाम्रो प्रायोजक लगायत सबैले गरेको सहयोगप्रति म धेरै आभारी छु र यहाँहरूप्रति कृतज्ञता पनि जाहेर गर्दछु। 2072 सालको भूकम्प, गत वर्ष जस्तो कोभिड-19 महामारीको होस् वा अन्य प्रतिकूल अवस्थामा पनि हामीले सडक महोत्सवलाई निरन्तरता दिँदै आइरहेका छौँ। अवस्था अहिले केही अनुकूल देखिए तापनि फेरि केही अफ्रिकन देशमा देखिएको कोरोनाको नयाँ भेरिएन्टले पर्यटन व्यवसायमा प्रतिकूल असर पर्ने चिन्ताले हामी व्यवसायीलाई सताएको छ। यसतर्फ सम्बन्धित निकायको समयमा नै ध्यान जाओस् भन्दै सकारात्मक पहलको अपेक्षा पनि राखेका छौँ। यसपटकको महोत्सवमा पनि अघिल्लो वर्ष जस्तै हेल्थ प्रोटोकल पूर्ण रूपमा मिलाएका छौँ। सोको लागि विभिन्न स्थानमा मास्क तथा सेनिटाइजर वितरण गरिनेछ। महोत्सवमा पालन हुने सम्पूर्ण हेल्थ प्रोटोकललाई विशेष ध्यान पुर्याउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो उद्देश्य भनेकै नै पर्यटन व्यवसायको लगानी सुरक्षित अवतरण गराउनु हो। त्यस्तै पोखरालाई पर्यटनको उत्कृष्ट गन्तव्य बनाई पोखरा खुला छ है भनेर सन्देश दिनु नै हो। अबको आवश्यकता भनेको आन्तरिक पर्यटकलाई प्रवर्धन गर्दै कृषि, खेल, पर्यटन र घरेलु उत्पादनलाई जोड्दै यसको अधिक प्रयोग गरी दैनिक जसो विदेशीका हजारौँ युवालाई देशमा अधिकतम रोजगारी सिर्जना गर्नु हो। अब पोखरामा सञ्चालन हुन लागेको हामी सबैको गौरव महसुस गरेको अन्तर्राष्ट्रिय गौरवको आयोजना राष्ट्रिय क्षेत्रीय विमानस्थल सञ्चालनमा आएपछि पर्यटकमा केही राहत हुने अपेक्षा व्यवसायीले गरेका छन्। यसमा राज्यले पर्यटन मन्त्री नीति निर्माण गरेर पर्यटकीय क्षेत्रलाई 24 घण्टा खुला गर्नुपर्ने र स्थानीय स्तर भेला, महोत्सव आयोजना, विभिन्न अन्तर्राष्ट्रिय स्तरका भेला, सेमिनार, गोष्ठी तथा ट्राभल मार्टहरू उल्लेखनीय उपस्थित जनाउन सकेमा मात्र पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। अन्त्यमा सडकमै खाउँ, सडकमै रमाउँ भन्दै विभिन्न सांस्कृतिक कार्यक्रम साथ यो पोखरा सडक महोत्सव भव्य र सभ्य रूपमा समापन गर्न आयोजकको लक्ष्य छ र यसमा यहाँहरूको सबैको साथ सहयोग रहनेछ भनी पूर्ण विश्वासका साथ यहाँहरूलाई फेरि पनि अङ्ग्रेजी वर्ष तथा आजै परेको हाम्रो अर्को महान पर्व लोसार समेतको अवसरमा यहाँ उपस्थित तथा देश विदेशमा रहनुभएका सम्पूर्ण मानवहरूमा हार्दिक मङ्गलमय शुभकामना सहित हार्दिक स्वागत गर्दै महोत्सव संयोजक म नरेश भट्टराई बिदा हुन्छु। धन्यवाद। जय पर्यटन। धेरै धेरै धन्यवाद।